नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। हामी सबैलाई थाहा भएको कुरो हो कि उत्तर सिक्किमको जुन राजनीति छ अहिले एकदमै यो इन्ट्रेस्टिङ हुँदै गइरहेको छ है। अनि हिजो मात्र धेरै एसडिएफका जुन कार्यकर्ता लगायत चेयरमेन निम छिरिङ लेप्चा ले एसकेएम पार्टी जोइन गरेको छ भने अहिले मसँग यसबारे कुराकानी गर्नका निम्ति एसडिएफ पार्टीका क्यान्डिडेट लाचेन मङ्गनका छिरिङ वाङडी लेप्चा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। एक प्रकारको एउटा डामाडोल भएको स्थिति भइरहेको छ है नर्थ सिक्किममा, होइन? कसरी हेर्नुहुन्छ यो जुन सिचुएसन अनफोल्ड भएको छ? सर्वप्रथम त तपाईँहरू सबैलाई खम्रे के भन्न चाहन्छु भने एउटा हिजो मैले फेसबुकमा यसरी हेर्दाखेरि चाहिँ पिपनहरू पनि जोइन गर्यो भनेर मलाई खबर त्यसरी पाएँ फेसबुकमा हेर्दा। तर त्यो होइन, पिपनहरू यहीँ हुनुहुन्छ, तपाईँ हेर्नुहोस् है, रेलहरू यहाँ हो। एउटा गोगे लाचुङपा भन्ने चाहिँ आज लाचुङमा बिहा थियो र उहाँ जानुभयो, उहाँ आउनु सकेन है। र मेन कुरा के छ भन्दाखेरि हिजो जुन चाहिँ उहाँहरूले अब अस्ति यो टिकटकै कुरा आयो नि, तपाईँलाई यो कुरा राख्नुभयो, हामीलाई सिएम साहबले सबै कमिटीहरू बोलाउनु भयो र हामीले त्यहाँ कुरा राखे, जसले टिकट पाउँछ हामी तिनजना अब दुईजना भनौँ त्यति बेला दुई तिनैजना भनौँ ओके, जसले टिकट पाउँछ हामी त्यसलाई सघाउने छु, पार्लियामेन्ट्री बोर्डले जे जिम्मा निर्णय लिन्छ त्यसलाई हामी स्वागत गर्ने छु भनेर यहाँ पिपन साहबहरू पनि थिए, उहाँहरू पनि थियो, त्यही होला। अनि तपाईँको जुन कम्पिटिटर हुनुहुन्छ अथवा अपोनेन्ट हुनुहुन्छ सामडुप लेप्चा है, उहाँले पत्रकारहरूसँग कुराकानी गर्दै भन्नुभयो कि जुन नर्थ डिस्ट्रिक्ट छ लाचेन मङ्गन जुन कन्स्टिट्युएन्सीमा डेभलपमेन्ट रोड हेल्थ है यो इन्फ्रास्ट्रक्चर फेसिलिटिजहरू है राम्ररी अहिलेसम्म मानिसहरूमाथि पुगेको छैन भनेर भनेको छ है, यसलाई तपाईँ कसरी लिनुहुन्छ किनभने तपाईँ यो क्षेत्रको विधायक हुनुभएको? अब त्यो उहाँको हिजो अब अपोजिसन मान्छे हो, उहाँले भन्ने कामै हो। तर अब तपाईँ आफै गएर हेर्नु सक्नुहुन्छ, हाम्रो नर्थमा अहिले यहाँ छ पिपन्स अफ लाचेनमा हेऱ्यो भने तपाईँको पिएचसीदेखि लिएर स्पेसियली स्कुलदेखि लिएर सबै तपाईँको राम्रो छ। इनफ्याक्ट मैले सेम साहबलाई पनि बारम्बार कुरा राखेको, हामीलाई माथि नर्थ सिक्किममा चाहिँ त्यो मूर्तिहरू के चाहिएको छैन, किनभने हाम्रो सिनिक ब्युटी छ लाचेन लाचुङमा यता मुनि हो, त्यो सिनिक ब्युटी छ, यति नेचुरल ब्युटी छ, हामीलाई चाहिँ हामीलाई बाटो मात्रै राम्रो चाहिन्छ भनेर बाटो अहिले राम्रो हुँदैछ। तपाईँलाई पार्टीले फेरि एकचोटि मौका दिएको छ होइन, अनि किन लाग्छ कि 8,200 भोटर्स छ तपाईँको कन्स्टिट्युएन्सीमा, उहाँले तपाईँलाई भोट गर्नुपर्छ किन चाहिँ? किनभने अब यस्तो तपाईँको मैले भने एसडिएफ मेरो आफ्नै व्यक्तिगत कुरा गर्दिनँ म, पार्टीले हाम्रो सामान्य मुख्यमन्त्रीले अहिले यसरी हेऱ्यो भने तपाईँको चारै डिस्ट्रिक्टमा सिक्किममा राम्रो गरेको छ तपाईँको नि है, सिक्किममा स्पेसियली भन्नुपर्दाखेरि चाहिँ तपाईँको अब मैले हिजो लाचेन त्यो लाचेनकै कुरा आउँदाखेरि लाचेन लाचुङको कुरा आउँदाखेरि जुम्साको कुरा गर्छु म। फर्स्ट अफ अल जुम्सा भने तपाईँको छोगेलको टाइमदेखि जुम्सा यो तपाईँहरूको उहाँहरूको थियो त, तर भण्डारी साहबले उराएको थियो, तर यही हाम्रो सिएम साहब चामलिङ साहबले चाहिँ फेरि आएर गभर्मेन्टमा आएर चाहिँ उहाँहरूको जुम्सा सिस्टम छोगेल तपाईँको अहिले यहाँ सिक्किम त अब स्टेट भइसक्यो तपाईँको, तर अब पनि छोगेल त तपाईँको राज्य त्यो के भन्छ छोगेलको सिस्टम पर जुम्सा सिस्टम बचाएर अझैसम्म राखिदिने चाहिँ हाम्रो एसडिएफ गभर्मेन्ट हो तपाईँको, र अरूमा पनि धेरै राम्रो गर्नुभएको छ। त्यसले गर्दा अब मलाई लाग्छ अहिले पञ्चायतदेखि लिएर तपाईँको पब्लिकदेखि लिएर योपालि धेरै सबै मलाई लाग्छ 14 भन्दाखेरि हामी 19 धेरै राम्रो मार्जिनले जित्छु भनेर मलाई पुरा कन्फिडेन्स छ। लाचेन मङ्गन कन्स्टिट्युएन्सीको जब क्यान्डिडेट्सको कुरा चल्दै थियो धेरै नै विवाद भएको थियो किनभने धेरै दावेदारहरू थियो है, अनि धेरै फ्रिक्सन भएको त्यहीँनिर लिडरसिपभित्र पनि फ्रिक्सन भएको कुराहरू सामु आएको थियो। के तपाईँलाई लाग्छ कि तपाईँले जुन दावेदारी पाउनु भएको छ अथवा क्यान्डिडेट चाहिँ पाउनु भएको छ पब्लिक सपोर्टले पाउनु भएको हो कि अरू कुनै फ्याक्टरले गर्दा? अब यो चाहिँ मैले अस्ति नै भने तपाईँको पार्लियामेन्ट्री बोर्ड तपाईँको पार्लियामेन्ट्री कमिटी मेम्बर हुन्छ उहाँहरूले इक्जामिन गरेर, किनभने अब म एमएलए हुन्छ भनेर आफै एमएलए हुन्छ भनेर तपाईँको कहिले पनि हुन सक्दैन, बिकज यु निड अ सपोर्ट अफ तपाईँको पार्टीको पनि चाहियो, त्यहाँदेखि सपोर्ट अफ पब्लिक पञ्चायत सबैको सपोर्ट चिन्छ। तपाईँको म एमएलए हुँ भनेर जस्तो निम्चिङ साहबले भन्यो योपालि मलाई पाउनु पर्ने भनेर, त्यसो भए त उहाँले भन्छ मैले पार्टीमा धेरै सघाएको छ, सघाउने त यहाँ सबै छ तपाईँको अल ओभर सिक्किममा तपाईँको 93-94 तपाईँको एसडिएफमा सघाएको छ, सबैले टिकट पाउनुपर्ने हो त एमएलए टिकट, तर एमएलए म गर्छु भनेर हुँदैन नि तपाईँको त, एमएलए त तपाईँको पब्लिकले साथ दियो पो हुन्छ त हो, अन्त पार्टीले पनि अब एनालाइज गरेर हेरेर तपाईँको मान्छेले हेरेर अब त्यो विनिङ क्यान्डिडेटको सिएम साहबले अस्ति भनेको छ जो जित्छ त्यसलाई टिकट दिन्छु भनेको छ नि तपाईँको, अब तपाईँको सपोज उहाँलाई दिएर लु भोलिको दिनमा जितेन भने चाहिँ के गर्ने, त्यो त पार्टीलाई लस छ नि तपाईँको, त्यसले गर्दाखेरि मलाई अब पार्टीको सपोर्ट पनि छ योपालि, मलाई तपाईँको पब्लिकको सपोर्ट पनि छ, त्यसले गर्दाखेरि आइएम स्योर, आइएम भेरी मच स्योर द्याट
हामी त्यो लाचेन मङ्गन मात्रै होइन, हामी तिनटै कन्स्टिट्युएन्सी लाचेन मङ्गन जङ्गु हामी तिनै तपाईँको क्षेत्रबाट हामी जितेर आउँछौँ, त्यति तपाईँलाई म एस्योरेन्स दिन्छु। निमछिरिङ लेप्चाले पार्टी छोड्नु है मा पार्टीलाई कतिको क्षति पुग्छ जस्तो लागेको छ यो इलेक्सनमा? अब यो चाहिँ मैले भन्दा तपाईँ बरु माथि गएर पब्लिकलाई सोधिदिनु भयो भने राम्रो हुन्छ ल, यहाँ पिपन साहबहरूले उहाँलाई थाहा छ हो, तर अब उहाँको भन्दाखेरि त्यस्तो केही असर पर्नेवाला छैन। बिकज अब म यहाँ आज प्रेस कन्फरेन्स गर्नु कारण के थियो भने चाहिँ नर्थ सिक्किमको मान्छेलाई सबै थाहा छ हुइज हु भनेर नि, तर अब त्यो हिजोको त्यो प्रोपोगन्डाले गर्दाखेरि सायद अरू स्टेटमा अरू स्टेट र अरू ठाउँमा कन्स्टिट्युसनमा अलिकति बिग्रिन्छ कि भनेर होइन, त्यसले गर्दा हामीले यो प्रेस कन्फरेन्स राखेको हो तपाईँको है, उहाँ कतिको छ भनेर तपाईँको नर्थ सिक्किमको जनताहरू गएर तपाईँले सोध्नु सक्नुहुन्छ, तपाईँ आफै पनि बुझ्नु सक्नुहुन्छ, उहाँलाई मेरो विषय भन्नु के छैन तपाईँ। अनि अन्तिम मेरो प्रश्न के छ भन्दाखेरि क्यान्डिडेट्सको नाम ढिलो है एनाउन्स भएको कारणले गर्दाखेरि क्याम्पेनिङमा धेरै नै असर परिरहेको छ, वेयरएज एसकेएमको अगाडि नै क्यान्डिडेट डिक्लेयर भएकोले गर्दाखेरि उहाँले एडभान्टेज पाउनु भयो नि, कसरी यसलाई चाहिँ तपाईँ अब फिलअप गर्नुहुन्छ? अब मैले यसको कुरा गर्दाखेरि यो लेट भएकोमा त साँच्चै नै अब म मात्रै होइन अब सबैले भन्दैछ अलिकति साह्रै ढिलो भयो गर्दाखेरि चाहिँ जति ढिलो भयो उति लबी भयो नि तपाईँको, बरु हिजो अस्ति तपाईँको 15 तारिक ढङ्गै डिक्लेयर गरिदिएको भए आरपार हुन्थ्यो नि तपाईँको, के उता जाने यता जाने गर्दाखेरि चाहिँ अब हाम्रोमा 9-10 दिन मात्रै छ, एसकेएमले चाहिँ अलिकति बेसी टाइम पायो, उहाँहरूले अब कहाँ कहाँ जानु घुम्नु पायो, हामीले त्यो पाएको छैन। अब मेरो वार्ड हेऱ्यो भने तपाईँको 24 कि 25-26 वार्ड छ, लाचेन लाचुङको जोड्यो भने त 36 वार्ड पुग्छ तपाईँको हो, गर्दाखेरि अब डोर जो इट्स क्वाइट इम्पोसिबल, तर अब पनि यति तपाईँले एस्योरेन्स दिन्छु विल वर्क डे एन्ड नाइट है, हिजो जति पनि तपाईँको त्यहाँ कोही कन्ट्र्याक्टरहरू लाचेनकोहरू ठुल्ठुलो कन्ट्र्याक्टरहरू जोइन त्यहाँ गऱ्यो भन्दै थियो मैले हेरेको नि, तर उहाँहरूले मलाई 2009 पनि मलाई सघाएको थिएन, तर म जितेर आएँ हो, जितेर आएको छु, तर उहाँहरू आज जहाँ पुगेको छ त्यो एसडिएफको कारणले पुगेको हो, मेरो गर्ने काम मैले पुरा गरेको छु, मैले जति सक्दो उहाँहरूलाई तपाईँको अब मैले भने अरू स्टेटकोले अरू कन्स्टिट्युसनको मान्छेलाई चिन्दैन होला, तर नर्थको मान्छे सबैले चिन्छ मैले के गरेको छु भनेर सबैले चिन्छ, तर हिजो जुन चाहिँ काण्ड उहाँहरूले देखाउनु भयो द्याट इज नट माई क्यारेक्टर, द्याट इज देयर क्यारेक्टर, उहाँहरूले आफ्नो क्यारेक्टर देखाउनु भयो उहाँहरू कतिको रहेछ भनेर हो, त्यस्तो छ।